काठमाडौँ उपत्यकामा बिहिबारबाट निषेधाज्ञा। उपत्यकामा बिहिबारबाट निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमित संख्या तीव्र गतिमा बढ्दै गएपछि काठमाडौँ उपत्यकामा 16 गतेदेखि वैशाख 22 गतेसम्म एकसाथ निषेधाज्ञा जारी गरिएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख अधिकारीको सोमबार बसेको संयुक्त बैठकपछि 16 गते वैशाख बिहान 6 बजेबाट वैशाख 22 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको हो। यस अवधिमा अत्यावश्यक बाहेकका सेवा तथा यातायात बन्द हुने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। आदेश अनुसार निषेधाज्ञा अवधिमा काठमाडौँ उपत्यकामा सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेल, पुस्तकालय, संग्रहालय, चिडियाखाना सञ्चालन गर्न पाइने छैन। त्यस्तै काठमाडौँ जिल्लाभर सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन र उपत्यका प्रवेश गर्न समेत पाइने छैन। तर अत्यावश्यक सेवा दिन सवारी साधन भने सञ्चालनमा रोक लगाइएको छैन, जस अन्तर्गत एम्बुलेन्सले बिरामी तथा बढीमा 2 कुरुवा बोक्न पाउनेछन्। स्वास्थ्य कर्मी र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन चल्न पाउने छन्। त्यस्तै खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, बैंक, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन लगायत ढुवानीका साधन पनि चल्न पाउने छन्। खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक पसल बन्द हुनेछन्। खाद्य सामग्री पसल बिहान 10 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। डिपार्टमेन्ट स्टोर, ग्रोसरी कक्ष बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म खुल्नेछन्। यसै गरी सरकारी कार्यालय, बैङ्क तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवा दिने कार्यालय सञ्चालन हुनेछ। सरकारी कर्मचारी, बैङ्क तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले कार्यालयले जारी गरेका परिचय पत्रका आधारमा आवत जावत गर्न सक्नेछन्। विवाह व्रतबन्ध हकमा भने स्वास्थ्य मापदण्ड पालना गर्ने गरी प्रशासन कार्यालयको अनुमति लिएर 15 जनासम्म सहभागी हुन पाइने आदेशमा उल्लेख छ। सरकारी कार्यालय लगायत सार्वजनिक सेवा प्रदायक संस्थाको हकमा सम्बन्धित मन्त्रालय वा विभागबाट जारी सवारी पास लिएर चलाउन पाइनेछ। विकास निर्माण कार्यमा प्रयोग हुने जनशक्ति र सामग्री ढुवानी साधन हकमा भने सम्बन्धित आयोजना वा कार्यालय प्रमुखको सिफारिसका आधारमा प्रमुख जिल्ला अधिकारीद्वारा जारी पास लिएर मात्र सञ्चालन गर्न पाइनेछ। अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुहरूको हवाई टिकट, पासपोर्ट, भिजा हुनेहरूलाई सिधै एयरपोर्ट जाने सवारी साधनका लागि सहजीकरण गरिनेछ। यसै गरी बिरामी वा कुरुवा तथा मृत्यु संस्कारमा अनिवार्य उपस्थित हुनुपर्ने अवस्थामा सवारी साधन प्रयोग गर्नु परेमा प्रमुख जिल्ला अधिकारीबाट जारी हुने सवारी पास लिनुपर्ने छ। सञ्चारकर्मी र पत्रकारको हकमा सूचना संकलन गर्न सूचना विभागले जारी गरेको परिचय पत्रका आधारमा आवत जावत गर्न दिने आदेशमा उल्लेख छ। अत्यावश्यक बाहेक सार्वजनिक सेवा हाललाई स्थगन गरिएको छ। बैठकपछि जारी विज्ञप्तिमा आदेश पालना गर्न गराउनु सबै व्यक्ति, सङ्घ संस्था र पेसाकर्मी, व्यवसायी एवं आम नागरिकको कर्तव्य हुनेछ र आदेश उल्लङ्घन गरेमा प्रचलित कानुन अनुसार कारबाही हुने उल्लेख छ।